फागुन 3 गते देखि देशव्यापी गरिने आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्ने पूर्व निर्धारित कार्यक्रम अनुसार गंगापुरस्थित नयाँ बस पार्कमा भेला भएका मजदूरलाई नयाँ बस पार्कका ठेकेदार कम्पनी लोच्छे बहुउद्देश्य प्रणालीका महाप्रबन्धक सुनील कुमार लोच्छेका कर्मचारीहरू पंकज मल्ल लगायतका अपरिचित करिब 30 जनाको समूहले आक्रमण गरेको छ आक्रमणबाट दर्जनौ मजदूरहरू तथा संगठनका नेताहरू घाइते भएका छन् कतिपय मजदूरलाई प्रहरीले पक्राउ गरेको छ साउन्ड सिस्टम तोडफोड गरेको छ यस घटनामा आक्रमणकारीहरूलाई नियन्त्रण गर्नुपर्नेमा मजदूरलाई नै बल प्रयोग गरी मजदूरलाई निरुत्साहित बनाउने काम प्रहरी प्रशासनबाट भएको छ जतिबेला हाम्रा मजदूरलाई हातपात गरिएको थियो त्यही छौमा आदरणीय प्रहरी महानुभावहरू पनि हुनुहुन्थ्यो हामीलाई के लागेको थियो भने प्रहरी महानुभावहरूले कमसेकम हाम्रो मजदूरलाई जोगाउनुहुन्छ होला भन्ने लागेको थियो तर उल्टै मजदूरमाथि बल प्रयोग गर्ने काम किन भयो कुटाई खाने मजदूरलाई मैले सुनिरहेको छु अहिले प्रहरी कस्टडीमा टोयलेटमा थुनिरहेको छ यो काम किन भइरहेको छ त्यसकारण म सरकारलाई प्रहरी प्रशासनलाई निवेदन गर्न चाहन्छु यदि तपाईँहरू यो आन्दोलनलाई सफल बनाउन चाहनुहुन्छ यदि तपाईँहरू प्रहरी प्रशासनले यो आन्दोलनलाई शान्तिपूर्ण बनाउन चाहनुहुन्छ भने हाम्रा मजदुर जो जो गिरफ्तार पर्नु भएको छ स्वस्थ मान रिया गर्नुहोस् तुरन्त रिया गर्नुहोस् कतिपय मजदुरको टाउको फुटेको छ उपचारको व्यवस्था गर्नुहोस्